पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल बैंक सरल बैंकिंग सबैका लागि रित नेपाली ब्याटिङको ओपनर जस्तै ब्याटिङ फर्स्ट विकेट्सहरू राम्रो छैन हाम्रो ब्याटिङ लाइनअप राम्रो छैन भनिरहेको बेलामा तपाईँ एउटा यङ प्लेयर अन्डर 19 को प्लेयर जो चाहिँ एउटा नेसनल टिमको बेन्च हो एउटा त्यसमा आउनु भएको छ कस्तो लागिरहेछ नेसनल टिमबाट खेलिरहँदा लकी फिल हुन्छ होइन यो लेभलमा आएर खेल्न सिनियर दाइहरूसित खेल्दा होइन एउटा छुट्टै खाले एक्सपिरियन्स हुन्छ प्लस देशलाई रिप्रेजेन्ट गर्दाखेरि एउटा प्राउड पनि हुन्छ अनर जस्तो फिल हुन्छ कति वर्षको हुनुभयो तपाईँ म 17 सत्र वर्षको हुनुभयो 17 वर्षको उमेरमा नै एउटा ठुलो जिम्मेवारी फर्स्ट विकेट हुने सधैँ जिम्मेवारी हुन्छ यो जिम्मेवारी निभाउन कतिको गाह्रो हुन्छ म्याच्युरिटीले कतिको फरक पार्छ गाह्रो भन्दा नि नर्भसनेस अलि हुन्थ्यो पहिला होइन अहिले अब खेल्दै आइसकेपछि एक्सपिरियन्स बढ्दै आएको छ अब दाईहरू अब पवन दाईसित ओपनिङ जान्छ होइन त्यही भएर त्यस्तो कुनै डर जस्तो चाहिँ हुँदैन उहाँले धेरै कुराहरू यो इन्डिया टुरदेखि अहिलेसम्म धेरै कुराहरू भनिसक्नु भएको छ ओपनिङको बारेमा किनभने सुरु सुरुमा नर्भसनेस अलि धेरै नै थियो आफ्नो सर्टहरू खेल्न नसक्ने त्यो सब थियो त्यही भएर अहिले पवन दाईसित प्र्याक्टिस सेसन्सहरूमा पनि सँगै ब्याटिङ गरे भएर धेरै कुराहरू सिक्न पाएको छु अलिकति यो टुर्नामेन्टको बारेमा एक्सपिरियन्सहरू सेयर गरिदिनु कस्तो फिल गरिराख्नु भएको छ यो टुर्नामेन्टको फर्स्ट म्याचदेखि लिएर अब एक म्याच बाँकी छ त्यो बेलासम्म आउँदाको कस्तो एक्सपिरियन्स भइरहेछ इन्डिभिजुअली हेर्ने हो भने चाहिँ फर्स्ट म्याच पछि चाहिँ अलिक कन्फिडेन्स फिल गरिरहेको थियो सर्टहरू लागिरहेको थियो अनि एउटा राम्रो स्टार्ट भइरहेको छु होइन त्यही इनिङलाई लामो लान सकिरहेको छुइनँ टिमलाई स्टार्ट दिइरहेको छु तर त्यो बिचमा सेट भएपछि आउट भइरहेको छु अब ब्याटिङमा मेन हाम्रो पहिलेदेखि प्रब्लम के थियो नि टप अर्डरले राम्रो पार्टनरसिपहरू गर्नु नसकिरहेको होइन त्यही कुरामा हाम्रो प्लानहरू पनि धेरै बनाइरहेको छौँ होइन पवन दाई र मैले प्लानहरू बनाएर एक्जिक्युट पनि राम्रै भइरहेछ प्लस आसिफ दाईले पनि धेरै हेल्प गरिरहनु भएको छ त्यही भएर कन्फिडेन्स चाहिँ टप अर्डरमा धेरै आइसकेको छ इनिङ बिल्ड पनि गरिरहनु भएको छ यो इनिङ बिल्डिङको फर्स्ट विकेटको इम्पोर्टेन्स कतिको देख्नु भएको छ इम्पोर्टेन्स धेरै हुन्छ किनभने हाम्रो मिडल अर्डर ब्याट्सम्यान र लोवर अर्डर ब्याट्सम्यानले धेरै राम्रो खेलिरहेका छन् इन्डिया टुरदेखि अहिलेसम्म होइन त्यही भएर टप अर्डर ब्याट्सम्यानले एउटा प्लेटफर्म सेट गरिदिएपछि मिडल अर्डर ब्याट्सम्यानलाई पनि सजिलो हुन्छ नि त त्यही भएर इम्पोर्टेन्ट हो फर्स्ट तिनवटा वा चार फर्स्ट फोर ब्याट्सम्यानले चाहिँ एउटा प्लेटफर्म सेट गरिदिनु होइन त्यसपछिको ब्याट्सम्यान हाम्रो धेरै राम्रो छ अब अलिकति ब्याकग्राउन्डमा छ तपाईँको क्रिकेटिङ करियर चाहिँ कसरी स्टार्ट भयो मेरो करियर म 12 वर्ष थिएँ त्यो बेलामा अनि मेरो अङ्कलले त्यो टियुमा एउटा नेसनल क्रिकेट एकाडेमी छ विनोद सर छ भनेर भन्नुभएको थियो अनि म फर्स्ट टाइम त्यहीँ गएको थिएँ अनि त्यहाँ गएको सुरुमा टेनिस बलहरूले खेलिरहेको बेलामा अनि विनोद सरले भेट्नु भएको थियो त्यही बेला अनि त्यही बेलादेखि अनि त्यहीँ प्र्याक्टिस गरेरै अनि त्यहाँबाट अनि म्याचेसहरू खेल्दै अहिले तपाईँ मलाई याद छ त्यो बेलामा जुन बेला एनसिएस स्टार्ट भएको एनसिए स्टार्ट भएको थियो म त्यो बेला रिपोर्टिङ पनि गरेको थिएँ त्यो बेलामा धेरै ससाना अब भनौँ न त्यो बेला साना साना बालबालिकाहरू चाहिँ क्रिकेट खेलिरहेको थियो तपाईँ पनि त्यसमा हुनुहुन्थ्यो अब त्यहाँ धेरैजना थिए तर निक्लियो 4-5 जना निस्किएका छन् राम्रो भएर के क्वालिटी भएर निस्किए जस्तो लाग्छ तपाईँलाई क्वालिटी भन्दा पनि सबै ट्यालेन्ट उत्तिकै थियो होला होइन तर त्यो डेडिकेसन र कन्सिस्टेन्सी चाहिँ त्यही 2-3 जनामा बढी थियो होला किनभने त्यहाँबाट मैसँग स्टार्ट गरेको धेरैले चाहिँ कोही विदेश गएका छन् कोही अब घरबाट सपोर्ट नपाएर पनि क्रिकेट छोड्नु परेको छ होइन अनि त्यो कुरामा चाहिँ म आफूलाई पनि धेरै लकी मान्छु किनभने मेरो प्यारेन्ट्सको धेरै सपोर्ट छ मलाई उनीहरूको पनि एउटा ड्रिम जस्तै छ मलाई वर्ल्ड कप खेलिरहेको हेर्ने होइन त्यही भएर अब म भो प्रतिश पनि त्यो सँगै स्टार्ट गरेको एनसिएमआई अब हामी दुईजनाको प्यारेन्ट सपोर्ट चाहिँ धेरै थियो कि अनि त्यही हिसाबले पनि मोटिभेसन धेरै थियो कि खेल्दै जाउँ अगाडि बढ्दै जाउँ भनेर विनोद सरले पनि धेरै मोटिभेट गर्नुभएको छ कतिको डेडिकेसन चाहिन्छ प्यासन चाहिन्छ क्रिकेटलाई लङ लास्टिङ जान लैजानको लागि प्यासन भनेको अब धेरै थोरै हुँदैन नि त प्यासन भनेको त्यो एउटा यस्तो चिज हो कि त्यो कहिले पनि हराउँदैन क्या खेल्दै गएपछि सपोर्ट पाउँदै गएपछि त्यो लामो भइहाल्छ यदि कसैले बिचमै गएर छोडेको छ नि त्यो एकदमै कि त नराम्रो कन्डिसनमा पुगेरै होला होइन नत्र फ्यामिलीको सपोर्ट नमिलेरै होला
त्यो बेलाको कन्डिसन मलाई अलिकति याद छ. त्यहाँ प्यारेन्ट्सहरू धेरै चिल्ड्रेनको प्यारेन्ट्सहरू आफै आउनु भएको थियो, आफ्नो बालबच्चालाई चाहिँ ब्याट बल समाउन आफैले हातले लिएर समाउनु भएको थियो. तपाईँलाई अलि अगाडिको कन्डिसनहरू सुन्नुभएको होला, थाहा छ जुन बेला चाहिँ खेल खेल्यो भने मान्छे बिग्रियो भन्ने एउटा कन्डिसन थियो, त्यो बारेमा थाहा छ तपाईँलाई? मेरै फ्यामिलीमा पनि अलिअलि कहिलेकाहीँ आउँथ्यो, किनभने एकचोटि रेगुलर ट्रेनिङ जोइन गरेपछि चाहिँ धेरै पढाइ छुट्थ्यो मेरो पनि, अहिले पनि धेरै छुटिरहेछ. अब त्यो बेलामा चाहिँ अब त्यही छोरा बिग्रियो अलिअलि भन्ने कुराहरू आउँथ्यो. त्यो हरेक फ्यामिलीमा हुन्छ होला सायद, होइन? अब मेरो फ्यामिलीमा आए पनि मेरो मामले चाहिँ कहिले पनि त्यसलाई मान्नु भएन कि यदि अब मलाई खेल्न मन छ भने खेल, पढाइको टेन्सन नलिने त्यस्तै भन्नुहुन्थ्यो, होइन? त्यो त्यो बेलामा अलि धेरै थियो, अहिले अलिक कम छ जस्तो लाग्यो, किनभने प्लेयर्सहरूले अब मेन सन्दीप लामिछाने दाइले गर्दा पनि धेरै फ्यामिलीलाई एउटा इन्सपिरेसन जस्तो भएको छ कि आफ्नो छोरा पनि त्यो लेभलमा जाओस् भन्ने, होइन? फाइनेन्सियली पनि अहिले क्रिकेटलाई क्रिकेट प्लेयरहरूलाई अलि हेल्पफुल भएको हुनाले त्यो पहिला जस्तो चाहिँ एकदमै खेल्दै नखेल पढाइमा ध्यान दिए भन्ने चाहिँ अहिले छैन. अहिले त अलिकति एउटा कन्डिसनमेन्ट पनि के आउन थालेको छ भने खेलाडी भयो भने एउटा स्टारडम आउँछ, सबैले चिन्छ, मनी इज नट एभ्रिथिङ भन्ने पनि कन्डिसन आउनु थालेको छ नि प्यारेन्ट्सहरूको दिमागमा, है? त्यही अब नेपाल सिनियर क्रिकेट अब एउटा यत्रो लेभलमा पुगिसक्यो कि त्यो एउटा क्रिकेटर हुनु एउटा छुट्टै रेस्पेक्ट जस्तै मिल्छ कि सोसाइटीमा. त्यस्तै पक्कै पनि. तपाईँको मम्मी बाबा के गर्नुहुन्छ? मेरो बाबा चाहिँ अकाउन्टेन्ट हुन्छ, मामा चाहिँ हस्पिटलमा एडमिनिस्ट्रेसनमा हुन्छ. त्यो भए पनि एउटा वेल एजुकेटेड फ्यामिलीको चिल्ड्रेन भएर खेल्नलाई धेरै सजिलो भयो. जस्तै अलि बुझ्नुहुन्न थियो भने त क्रिकेट नखेल भन्नुहुन्थ्यो होला. हजुर, त्यस्तो चाहिँ कहिले पनि थिएन, किनभने मेरो बाबा पनि क्रिकेट पहिल्यैदेखि हेर्नुहुन्थ्यो, होइन? म सानै हुँदा पनि टिभीमा इन्डियाको म्याचेसहरू हेर्नुहुन्थ्यो, त्यही भएर पनि क्रिकेट बुझेको हुनाले पनि अब मलाई पहिले सानैदेखि नै खेल अब मन छ भने खेल भन्थ्यो. प्रोफेसनली रूपमा चाहिँ सु बच्चा बेला त्यस्तो थिएन, होइन? सुरु सुरुमा यतिकै रमाइलोको लागि खेल्थेँ, अहिले आएर चाहिँ अब करियर एज अ करियर नै हेर्नुहुन्छ. ब्याटिङ नै फर्स्ट चोइस हो कि तपाईँको? त्योभन्दा अगाडि फिल्डिङहरू बलिङहरू पनि गर्नुभयो? सुरुमा चाहिँ मिडियम पेस नै थिएँ, एनसी सुरुमा जोइन गर्दा चाहिँ मिडियम पेस फाल्थेँ, अनि एकचोटि चाहिँ अनि एउटा म्याच थियो त्यसमा अलिक राम्ररी हानेको भएर आफूलाई पनि अब ब्याटिङ गर्न मन थियो, किनभने फर्स्ट टाइम मैले क्रिकेट एकाडेमी जोइन गर्छु भने चाहिँ आइपिएलमा क्रिस गेल र एबी डिभिलियर्सलाई खेलेको देखेपछि अनि त्यो अब जोइन तिनीहरू जस्तै बनाउनु जस्तै एउटा आउँथ्यो भित्रैबाट, अनि त्यसपछि एकाडेमी जोइन गराएको थियो. पछि बलिङ यस्तो भयो कि अब बलिङ सो म्याचेसहरूमा पनि बलिङ गर्थेँ, अब कुनै दिन चाहिँ ब्याटिङ राम्रो भएपछि एक्कासी त्यो नेक्स्ट सेसनमा नि ब्याटिङ गर्न थालेँ अनि आफै अहिले ब्याट. एउटा ब्याट ब्याट्सम्यानको लागि सबभन्दा ठुलो क्वालिटी भनेको चाहिँ एउटा सर्ट सेलेक्सन हो, होइन? धेरै ठाउँमा सर्ट सेलेक्सन मिस्टेक हुँदा कुन बलमा कसरी खेल्ने भन्दा अलिकति त्यो मिसजज हुँदा आउट भइरहेको कन्डिसनहरू हुन्छ. तपाईँ सर्ट्सहरू चाहिँ कति प्रकारका सर्ट्सहरू जान्नुहुन्छ? मेरो ब्याटिङमा नेचर कस्तो छ भने म पावर हिटिङ त्यति गर्न खोज्दिनँ, होइन? सुरुदेखि नै सेट भइसकेपछि पनि म त्यो एउटा छक्का हान्ने त्यति ब्याट्सम्यान चाहिँ होइन, किनभने म टाइमिङमै बिलिभ गर्छु, होइन? नेचर नै त्यस्तै छ, अनि त्यही दिमाग क्लियर हुन्छ कि मलाई तल तल खेल्नु छ भनेपछि सर्ट सेलेक्सन त्यस्तो गलत चाहिँ त्यति हुँदैन, किनभने यो सुरुमा जाँदाखेरि बाउन्ड्रिज त्यति इम्पोर्टेन्ट पनि हुँदैन, अनि त्यही मेरो नेचर अनुसार नै अब सिङ्गल डबल, अनि यदि एकदम लुज बल भएको छ भने त्यसलाई बाउन्ड्रीको लागि अब इम्पोर्टेन्ट त सबभन्दा सिङ्गल डबल रोटेटिङ नै सबभन्दा इम्पोर्टेन्ट हुन्छ नि. त्यही माथि ओपनिङ जाने ब्याट्सम्यानको लागि त त्यो सबभन्दा राम्रो अपर्च्युनिटी हो. त्यही सिङ्गल डबलले नै एउटा प्लेटफर्म जस्तो सेट गर्छ अनि त्यसबाटै कन्फिडेन्स आउँछ कि यदि कुनै लुज बल पायो भने त्यसलाई बाउन्ड्रीमा कन्भर्ट गर्नु. तपाईँको एम कसरी सेट भयो, क्रिकेटर बन्छु भन्ने एम चाहिँ कसरी सेट भयो? हजुर, सानो बेला धेरै स्पोर्ट्स खेल्थेँ म, अब क्रिकेट फुटबल अब टेबल टेनिस ब्याडमिन्टन सबै खेल्थेँ, तर अब क्रिकेट खेलिसकेपछि पनि स्कुलको फुटबल टिममा चाहिँ हुन्थेँ, होइन? राम्रो खेल्थेँ, त्यही भएर पनि अब पछि गएर आइपिएल हेर्न थाल्यो, आइपिएल धेरै हेर्न थाल्यो, त्यसपछि एकचोटि 2014 नेपालले वर्ल्ड कप खेल्यो, मेन पोइन्ट चाहिँ त्यही थियो. त्यो वर्ल्ड कपमा नेपालले खेलेर देखेपछि चाहिँ आफूलाई पनि आयो कि अब म पनि वर्ल्ड कप खेलौँ न जिताउँ भन्ने एउटा टिममा.
त्यसपछि चाहिँ अब क्रिकेटर बन्ने भन्ने दृढ सङ्कल्प आयो दिमागमा भनौँ न होइन. लक्ष्य के छ तपाईँको? नेपाललाई डेस्टिनेसन बनाउने, जस्ट गोइङ इन द राइट वे अहिलेसम्म है. मेहनत चाहिँ गर्नुपर्छ. एकजना यो टिम एफोर्ट हो, टिमले पुरैले मेहनत गर्छ, एकजनाको मात्रै एफोर्टले पनि पुग्दैन यसमा, सबै टिमको चाहिन्छ. तर पनि हाम्रो अहिलेको अन्डर 19 एज ग्रुपको केटाहरू टिम निकै राम्रो भइरहेको छ अहिले. हाम्रो टिमको स्ट्रेन्थ के देख्नु भएको छ तपाईँले? हाम्रो टिमको स्ट्रेन्थ चाहिँ अहिले ब्याटिङ नै. ब्याटिङ है, केही समय अगाडि बलिङ भन्ने गरिन्थ्यो, ब्याटिङ केही पनि छैन भने त अहिले स्ट्रेन्थ बलिङ छ अहिले. अहिले चाहिँ अब त्यो इन्डिया टुर गएदेखि थाहा भयो कि अहिले स्ट्रेन्थ चाहिँ ब्याटिङ नै छ टिमको. तर पनि अहिले टिममा त अलराउन्डरहरू नै छ नि, ब्याटिङ बलिङ दुवै. लास्टसम्म अब हिजो पनि प्रतिशले लास्टमा गएर हाने होइन, त्यही भएर कुनै पनि बेला अब यदि टप अर्डर चलेन भने मिडल अर्डर चल्छ, मिडल अर्डर चलेन भने लोअर अर्डरले सम्हालेछ इनिङ्स. त्यही भएर ब्याटिङमा त्यो डेप्थ देखेको भएर चाहिँ स्ट्रेन्थ ब्याटिङ नै छ अहिले. बलिङ युनिट कस्तो छ? बलिङ पनि राम्रो छ. बलिङ त सधैँ राम्रो छ नेपालमा. मैले पनि हिजो कमेन्ट्सहरू सुनेको थिएँ कि ग्राउन्डमा जाँदा, नेपालको स्कोर चाहिँ एकदम कम भइरहेको थियो, फर्स्ट 5 विकेट्स हुँदा त एकदमै कम भइरहेको थियो. त्यो बेलामा त्यहाँको ग्राउन्डको स्टाफ र अनि स्कोररहरूले नि नेपालले हार्छ भनिरहेको थियो, कसैले एकजनाले भनिरहेको थियो, तर त्यहाँ अरू सबैले भनिरहेको थियो नेपालको बलिङ राम्रो छ, 98 टार्गेट दिए पनि जित्छ नेपालले भन्ने भनिरहेको थियो कि. जोन्टी रोड्सको कुरा गर्छु, सिओएसी अतरिया भन्ने बित्तिकै जोन्टी रोड्सको प्रभाव कतिको परेको थियो? एउटा मेन्टरको रूपमा आउनुभएको थियो, कतिको प्रभाव थियो? एक्सपिरियन्स त्यस्तो अब धेरै ठुलो टिमहरूसँग काम गरिसक्नु भएको छैन, त्यही अनुसारको प्रिपरेसनको प्र्याक्टिस सेसन्सहरू पनि एकदम इफेक्टिभ खाले थियो. अनि त्यो नलेज धेरै भएको हुनाले पनि त्यो त्यति धेरै प्रेसर हुँदैन थियो कि. अब त्यो गेम सेन्सहरूदेखि लिएर सबै होइन, कुन सिचुएसनमा के गर्ने धेरै नलेज सेयर गर्नुहुन्थ्यो. अनि एउटा एटिट्युड पर्सनालिटी यस्तो थियो कि त्यसले अफ द फिल्ड प्लस अन द फिल्ड पनि धेरै इन्सपायर गर्थ्यो कि प्लेयरहरूलाई. अहिले कन्डिसन एउटा प्लेयरले खेलेर बाँच्न सक्ने कन्डिसन आइसक्यो जस्तो लाग्छ? हजुर, नेपालमा मेबी 2-3 वर्ष अगाडि थिएन होला, त्यति बेला मलाई त्यति थाहा सानै थियो, थाहा पनि छैन. अहिले चाहिँ छ जस्तो लाग्छ मलाई. अहिले त विभिन्न फ्रेन्चाइज लिगहरू आएको छ होइन, जस्तै टिममा पऱ्यो भने पनि एउटा प्लस भयो, फ्रेन्चाइज लिगमा पनि राम्रो हुन्छ. ओके, थ्याङ्क यू सो मच. अब सर्ट सर्ट क्वेसनहरू कुरा गर्छु म. फर्स्ट टाइम क्रिकेट कहिले हेर्नुभयो? फर्स्ट टाइम क्रिकेट नेपालको, फर्स्ट टाइम क्रिकेट वर्ल्डको क्रिकेट थियो. सानो हुँदाखेरि बाबाले त्यो सचिन तेन्दुलकरको जुन 100th century थियो नि, सबभन्दा 100th century हो त्यो बङ्गलादेशी त हानेको, त्यही फर्स्ट टाइम क्रिकेट. तपाईँको फेभरेट टिम कुन हो? इन्टरनेसनल या साउथ अफ्रिका? साउथ अफ्रिका. किन साउथ अफ्रिका? एबी डिभिलियर्स. फेभरेट प्लेयर इन्सपिरेसन? इन्सपिरेसन एबी डिभिलियर्स. एबी डिभिलियर्स नै हो. T20 साइड सबभन्दा मनपर्ने टिम कुन हो? वेस्ट इन्डिज. बिकज अफ क्रिस गेल? हि वाज मर्डरिङ द बल भन्थे कि, बललाई मर्डर गर्छ भनेर. फर्स्ट टाइम म्याच तपाईँको याद छ? फर्स्ट टाइम मैले टियुमै खेलेको थिएँ, त्यही 4 वर्ष अगाडि जति, 13 वर्षको थिएँ त्यो बेलामा. अनि विन्टर क्याम्पको हुन्थ्यो एनसिएममा होइन, अनि त्यसकै म्याच एउटा फर्स्ट म्याच टियुमै खेलेको मैले. फर्स्ट सेन्चुरी याद छ? फर्स्ट सेन्चुरी चाहिँ त्यो T20 हानेको थिएँ, त्यो एकाडेमीबाट. T20 कुन टिम थियो एगेन्स्टमा? त्यो इन्टर्नल लिग थियो एकाडेमीकै, त्यसमै हो. फर्स्ट कोच विनोद सर. तपाईँको सबैभन्दा खेल्न गाह्रो लाग्ने बलर को हो नेसनल टिममा? यो टिममा या यो टिममा खेल्न गाह्रो लाग्ने सागर ढकाल. सागर ढकाल यो अफ भएर अफ स्पिन? हजुर, लेफ्ट आर्म स्पिन. निकै गाह्रो हुन्छ, धेरै आउट पनि भएको छ. धेरै आउट पनि भएको छ. कस्तो लाग्छ आउट हुँदा? दुःख लाग्छ, कुन तरिकाले आउट भयो भन्ने कुरामा. यदि गर्ने खोजेको कुरा जुन टिमलाई रिक्वायर्ड हुन्छ होइन, त्यही गर्न खोज्दा आउट हुँदाखेरि चाहिँ त्यस्तो दुःख लाग्दैन. तर जब जे चाहिएको हुँदैन त्यो सिचुएसनमा त्यो सर्ट खेल्न गएर आउट हुँदा चाहिँ दुःख लाग्छ धेरै. नेपाली अहिले तपाईँको टिमको सबभन्दा फेभरेट प्लेयर चाहिँ को हो? यो टिममा बेस्ट प्लेयर, बेस्ट फ्रेन्ड भनौँ न. बेस्ट फ्रेन्ड त अब प्रतिश नै हो. प्रतिश कस्तो लाग्छ? हिजोको म्याचमा मैले इन्टरभ्यू म्याचपछि इन्टरभ्यू लिएको थिएँ, धेरै बोल्दो रहेछ बोल्न चाहिँ होइन. कस्तो क्यामेरामा बोल्दैन, क्यामेरामा बोल्दैन. सबभन्दा फनी प्लेयर को छ टिममा? कमल दाई.
कमल दाई क्रिकेटर नहुनु भएको भए के हुनुहुन्थ्यो होला क्रिकेटर नभएपै त्यही अकाउन्टेन्ट त्यस्तै के हुन्थ्यो होला अब पढाइमा पनि राम्रै थिएँ पहिला होइन अहिले पनि त्यो क्रिकेटले पढाइमा त्यस्तो डिस्टर्ब चाहिँ गरेको छैन मेबी त्यस्तै केही फाइनेन्सियल सेक्टरमै जान्थ्यो होला अहिले कुन कलेजमा पढ्दै हुनुहुन्छ अहिले न्युजेनित न्युजेनित कहाँ छ कालीमाटी कालीमाटीमा ए ओके के क्वेसन सोध्नु लागेको थियो एउटा मैले बिर्सेँ नेपाल टिमको इन्सपिरेसन को हो सिनियर टिमको सबभन्दा फेभरेट प्लेयर तपाईँको इन्सपिरेसन पारस दाई धेरैको इन्सपिरेसन हुनुहुन्छ तपाईँभन्दा जुनियर साना साना केटाकेटीहरू जो क्रिकेटमा लागिराख्नु भएको लाग्न सोचिराख्नु भएको छ होइन तिन उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ क्रिकेटमा आउँदा कस्तो हुन्छ अथवा अरू फिल्ड रोज्दा कि के हुन्छ कस्तो के भन्न चाहनुहुन्छ तपाईँ क्रिकेट भने अब यदि नेपाल क्रिकेटलाई सिरियसली नै लिने हो भने चाहिँ अब खेलिरहनु होइन प्यासन अनुसार खेल्नु मेन हो कि गेमलाई इन्जोय गर्नु कहिले पनि त्यो मलाई टिममा पर्नु छ वा सेलेक्सन गेमको प्रेसर लिएर त्यसरी चाहिँ नखेल्नुहोस् अब सानो हुँदा बाटोमा जसरी खेलिन्थ्यो होइन धेरै इन्जोय गरेर खेलिन्थ्यो त्यो बेलामा पर्फर्मेन्स पनि धेरै हुन्थ्यो अब त्यही भएर अब इन्जोय गरौँ सकेसम्म मेहनत गरौँ र नेपाल क्रिकेट धेरै अगाडि बढ्न सक्छ त्यही भएर कन्टिन्यू गरौँ